भाषा माथि नै हामीलाई छान चाहिँ थिएन कुरो होइन बसौँ बस्नै पर्छ ल त कसले जित्ने को जवान थाहा हुन्छ नमस्कार सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विशेष गरिकन यहाँ मञ्चमा आसीन हुनुहुने सम्पूर्ण यस चलचित्रको ऊर्जा चलचित्रको चाहिँ कलाकारहरू र चलचित्र निर्माणमा लाग्नुहुने सम्पूर्ण निर्माताहरू र त्यसै गरिकन आज यो चलचित्रको उद्घाटनको उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण आदरणीय भाइ बहिनी दाई त सायद मदन दाई बाहेकको पनि हुनुहुन्न होला जस्तो लाग्छ यहाँ एकजना मात्रै दाई हुनुहुन्छ यहाँ मेरो किरण पनि छ साँच्ची र अरू सबै मेरो आदरणीय दाई भाइ र कलाकार साथीहरू र विशेष गरिकन पत्रकार साथीहरूलाई सबैलाई मेरो धेरै धेरै आभार मेरो शिर झुकाएर म यहाँलाई अभिवादन गर्न चाहन्छु र यो लक्का जवान चलचित्र यो नामले नै एकदमै यो राम्रो नाम छ किनभनेदेखि यसको ऊर्जा लक्का जवान भनेपछि एउटा ऊर्जामय उमेर हो हामी चाहिँ लक्का मात्रै हौँ जवान चाहिँ अलिकति हो कि होइनौँ त्यो चाहिँ अलिक कन्फ्युजन छ यसमा र यति राम्रो नाम राख्नु भएको छ चलचित्रको र पक्कै पनि शिवहरि भाइ भनेको एउटा नेपाली रङ्गमञ्चको र टेली चलचित्रको एकदमै अनुभवी कलाकार लेखक निर्देशक पनि हुनुहुन्छ र त्यो सँगसँगै उहाँले नेपाली चलचित्रमा अनगिन्ती चलचित्रमा अभिनय गर्नुभएको छ र त्यति धेरै उहाँसँग अनुभव बटुलेर आउनुभएको छ त्यसै आउनुभएको छैन टेली चलचित्र र ठुलो पर्दाको चित्र चलचित्रमा धेरै ठुलो भिन्नता छ जस्तो लाग्दैन मलाई र यति एउटा गाह्रो काम के भनेदेखि सिनेमा हलमा चल्ने ठुलो चलचित्रलाई चाहिँ 2 घन्टाभित्र हामीले सम्पूर्ण कुरालाई देखाइसक्नुपर्छ र त्यो एउटा चलचित्रको एउटा सारांश भने पनि हुन्छ र त्यतिभित्र सिद्धाउनु पर्ने बाध्यता भएको हुनाले त्यसमा अत्यन्तै सजगतापूर्ण र अत्यन्तै मेहनत गरेर र अत्यन्त विचार गरेर चाहिँ चलचित्रको स्क्रिप्टहरू लेख्नुपर्ने हुन आउँदो रहेछ अब हामीसँग चाहिँ चलचित्रको भन्दा पनि टेली चलचित्रको हामीसँग धेरै नै अनुभव छ भन्न फरक नपर्ला किनभनेदेखि हामीले अहिलेसम्म नेपाली टेलिभिजनको क्षेत्रमा करिब करिब जोड्यो भनेदेखि 200 घन्टाभन्दा बढीको टेली चलचित्रहरू हामीले निर्माण गरेका छौँ र ती टेली चलचित्रहरू प्रायः जसो सबै दर्शकहरूले मन पराइदिनु भएको छ र त्यसको प्रतिक्रिया तुरुन्तै तात्तातै नआउने भएको हुनाले त्यो हिट भयो कि अथवा हिट भएन कि भन्ने मूल्याङ्कन गर्नुको लागि चाहिँ धेरै समय चाहिन्छ तर चलचित्र चाहिँ चलेको दिनमै पहिलो सोबाटै यो लाउड भयो यो राम्रो भयो यो नराम्रो भयो यो ठिकै भयो भन्ने प्रतिक्रिया तुरुन्तै आउन थाल्ने भएको हुनाले यो चलचित्र भन्ने कुरा चाहिँ अलिकति गाह्रो कुरा रहेछ किनभनेदेखि हामीले त्यस्तो कुराहरूको धेरै सामना गर्दै अगाडि बढिरहेका छौँ र निकट भविष्यमा पनि अब हामीले गरेको कुराहरू हामीले अलिअलि सिकेको कुराहरू यिनीहरू नै हुन् र यसलाई निरन्तरता हामीले दिनैपर्छ र आज शिवहरि भाइले जुन एउटा आर्ट गर्नुभएको छ निर्देशन गर्ने आर्ट गर्नुभएको छ र टेली चलचित्रहरूको थुप्रै अनुभव र उहाँले अभिनय गर्नुभएको अनुभवबाट पनि यो चलचित्र पक्कै पनि राम्रो चलचित्र बनाउन सक्नुहुन्छ यसले इतिहास रचोस् भन्ने मेरो शुभकामना छ हास्य व्यङ्ग्य भनेको अत्यन्त हामी हुर्केको क्षेत्र हो यो क्षेत्रमा आउने जुनसुकै कलाकारहरूलाई पनि हामीले आफ्नै परिवार सम्झेर हामीले व्यवहार गऱ्यौँ भनेदेखि साँच्चीकै नेपाली हास्य व्यङ्ग्यमा हास्य व्यङ्ग्य प्रधान चलचित्रहरू चल्छ भन्ने कुरा नेपाली चलचित्रमा प्रमाणित भइसकेको छ हास्य प्रधान चलचित्र टेली चलचित्र बनाउने कलाकारहरूले बनाउनु भएको चलचित्रले नेपालमा
अत्यन्त राम्रो सकारात्मक व्यापार गर्नु सफल भएको छ र झन्डै झन्डै सिलाइसकेको चलचित्र उद्योगलाई यो क्षेत्रका कलाकारहरूले मेहनतपूर्वक चलचित्रलाई नेपाली चलचित्रलाई राम्रो चलचित्र बनाउन सकिँदैछ भन्ने कुरा स्थापित गरिसक्नु भएको छ। त्यो कारणले तिनैमध्ये शिवहरि भाइ पनि नेपाली जनमानसमा नेपाली जनताको अत्यन्त प्यारो मानिस भएको हुनाले र हामीसँग विशेष गरिकन हामीसँग रङ्गमञ्चमा हामीले संसारभरि धेरै ठाउँमा सहकार्य गरेर रङ्गमञ्चमा हामीले हाम्रो कार्यक्रम सँगसँगै हामीले प्रोग्रामहरू देखायौँ शिवहरि भाइसँग, किरण केसीसँग, राधाराम पौडेलसँग, नरेन्द्र कंसाकारसँग हामीले धेरैवटा हास्य व्यङ्गका चाहिँ रङ्गमञ्चीय प्रस्तुतिहरू पनि हामीले सँगै गरेका छौँ र अत्यन्त मिलनसार, अत्यन्त ऊर्जावान र अत्यन्त इमान्दार व्यवहार गर्ने भाइको रूपमा मलाई शिवहरि पौडेल लाई म उहाँले त्यसरी मूल्याङ्कन गर्छु। जहाँ शिवहरि पौडेलको उपस्थिति हुन्छ त्यहाँ मान्छेको छिनछिनमा हाँसोको हाँस्नको लागि मुख बाहिरनु पर्ने हुन्छ। उहाँले असाध्यै आफूसँग गएको मान्छेलाई असाध्यै नै हामीलाई अरू हास्य कलाकारको जरुरी पर्दैन। हामी चाहिँ रङ्गमञ्चमा र चलचित्रमा कहिलेकाहीँ हामी हँसाउन सफल पनि भयो होला तर शिवहरि भाइ भनेको यस्तो ऊर्जा हो कि उहाँले पाइला टेक्नु भएको ठाउँमा अब हाँसो आयो भन्ने थाहा पायो हुन्छ। मलाई आफ्नै आफ्नै हेर्दै पनि लक्का जवान लक्का बालक जस्तो लाग्छ। सबैजना मेरो आफ्नै उमेरको जस्तो पनि लाग्छ भेटेको लक्का जवान विषयमा अरू के बोल्नु र म किरणको विषयमा कसलाई थाहा थिएन यहाँ मैले बोलिरहनलाई, शिवहरि पौडेलको विषयमा कसलाई थाहा थिएन मैले बोलिरहनलाई, लक्का जवानको स्क्रिप्ट कस्तो त्यो चाहिँ थाहा थिएन मलाई, त्यो चाहिँ अब फिल्म चलचित्र तयार भएपछि थाहा पाइहालिन्छ। शिवहरि पौडेलको विषयमा मैले थाहा पाएँ भनेको त्यही अघि हरिले भनिहाल्यो सँगै सबैभन्दा सुरुमा हङकङ गर्थ्यो हामी शालिक शालिक भन्ने प्रवचन दिएर गर्थ्यौँ। त्यो बेलादेखि हँसाएको आजसम्म हँसाएको हँदैछौँ। त्यसरी त्यहाँ शिवहरि पौडेलको विशेष गरी आफै बोलेर पहिला आफै हाँस्ने अनि त्यो चाहिँ अरूलाई हाँसो त्यसको अरूलाई आफै बोलेर पहिला आफै हाँस्यो भन्दाखेरि कति आफै हाँस्यो भन्छ शिवहरि पौडेलको गुणको त आफूले बोलेर आफै हाँस्यो कि हामीले त्यसपछि मात्रै हाँस्छ हामीले बेग्लै किसिमको गुण भएको छ। सफल आर्टिस्ट हुनुहुन्छ शिवहरि पौडेल भए, थुप्रो टेलिसिरियलहरू हेरिसकेको छु हामी सबैले, त्यस कारण यो स्क्रिप्ट राम्रै भयो होला टेलिफिल्ममा र चलचित्रमा टेलिचलचित्रमा धेरै फरक छैन। यसमा चाहिँ लम्ब्याउन सकिन्छ, यसमा चाहिँ ठिक्क सर्टेन टाइम बेसी गर्नुपर्ने हुन्छ र इन्टरटेनमेन्टको लागि पनि ध्यान दिनुपर्ने हुन्छ। विशेष किसिमको ध्यान दिनुपर्ने अलिक फरक त्यही छ, त्यो सब अनुभव बटुलिसकेको मान्छे भएको राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारण सबैको आशीर्वाद पनि यो सबै जति पनि यहाँ आइरहनु भएको छ सबै पत्रकार मित्रहरू जति कलाकार प्रविधि सबैबाट आशीर्वाद त छँदैछ शिवहरि पौडेललाई। म पनि अब आशीर्वाद दिन चाहन्छु, आशीर्वाद दिनु भनेर कि आशीर्वाद एकदम ठुलो मान्छे जस्तो लाग्छ, ऋषि पनि जस्तो लाग्छ, ऋषि पनिको भाषा जस्तो लाग्छ होइन। अझै ह्याभ ए नाइस डे भन्ने पनि चलन छ, मैले यो ठाउँमा पढेको ह्याभ ए नाइस डे भन्ने छोड मेक अ नाइस डे भन्नु पर्नु भन्थ्यो। राम्रो राम्रो होस् भने कि राम्रो बनाऊ भन्नुपर्छ, राम्रो बनाऊ भनेको ह्याभ मेक ए नाइस मेक ए नाइस मुभी सबैले मन पराउँछ। इट विल बी नाइस मुभी भन्न चाहन्छु।